त्यही ड्राइभरले बुहारी पनि लगिदियो हेर्नुहोस् त्यहीले बुझ्यो अब गिट्टी बल्ल यो सिमेन्ट सबै दिँदै खेल ल्याइदिएको त्यो यहाँ काम गऱ्यो अब उहाँ तल चिन्जन गऱ्यो दादा भयो चिन्जन हुँदा त त्यो तपाईँ लभ परेको छ तपाईँ त्यो माया उतिबाट लभ परेको छ लभ पर्दा पर्दा अनि उतिबाट बुहारी हिँडालिदियो अनि यहाँ काम त यहाँ दर्शकबिन नमस्कार दर्शकबिन यति बेला म सल्यान जिल्लामा छु र सल्यान जिल्लामा रहेर अत्यन्तै दुःखद खबर यहाँहरूको माझमा सार्वजनिक गर्दैछु आजको यो बसाइमा एउटै घरका दुई भाइले कमाएको 25 लाख रुपैयाँ हिनामिना गरेर यति बेला आफूसँग भएको बच्चासँग ज्योति कुमारी बुढाथोकी घरबाट बेपत्ता भइसके पछाडि ज्योति कुमारी बुढाको श्रीमानले यति बेला प्रदेशबाटै हामीलाई पटक पटक फोन गरिसके पछाडि यति बेला हामी उनको घरमा आइपुगेका छौँ दर्शकबिन ठुला बुबा भन्ने आउँथ्यो त्यसले साँझ साँझ हाम्रा मम्मीसँग कुरा गर्थ्यो साँझ साँझ आउँथ्यो कोठामा अनि साँझ साँझ मलाई के लेखिदिन्थ्यो अनि चित्र पनि बनाइदिएको थियो अनि त्यति काखीमा चित्र पनि बनाइदिएछ ठुला बाबाले बनाइदिएको ठुला बाबा आउँथ्यो साँझ साँझ आउँथ्यो अनि जम्मै साँझ साँझ आउँथ्यो भन्थ्यो चित्र काखीमा चित्र पनि बनाइदिएछ एक दिन दर्शकबिन यो घटना कुनै नौलो होइन हाम्रो समाजमा यो घटना दिनानुदिन घट्दै आइरहेको छ र पनि यो घटना भने अलिकति नौलो र फरक मानिरहेको छ कि एउटै घरका दुई भाइले कसरी विश्वास गरे ज्योति कुमारी बुढाथोकीलाई र त्यति धेरै रकम कसरी हिनामिना गर्न सफल भइन् त विविध कुराहरू छन् र यति बेला उनी ट्र्याक्टर ड्राइभरसँग फरार रहेको भन्ने परिवारले दाबी गरिरहेको छ र सँगै उनी बेपत्ता भइरहँदा एउटा चिठी समेत लेखेर बेपत्ता भएकी छन् दर्शकबिन खास चिठी नै लेखेर घरबाट बेपत्ता हुनुपर्ने आफ्नै एउटा सन्तानलाई घरमा छोडेर र काखमा खेल्दै गरेको बच्चालाई लिएर ड्राइभरसँग यसरी बेपत्ता हुनु पछाडि विभिन्न रहस्यमय कुराहरू आजको यो भिडियोमा हामी सार्वजनिक गर्नेछौँ तपाईँको बुहारी हराउनु भयो 25 लाखभन्दा बेसी रुपियाँ हिनामिना गरेर गई बुहारी मेरो भनेर तपाईँ आफैले पनि फोन गर्नुभयो सँगै तपाईँका दुई भाइ छोरा मलेसियामा हुनुहुन्छ ज्योति जो हराइराख्नु भएको छ उहाँको श्रीमान र उहाँको माइलो चाहिँ थियो उहाँहरूले पनि हामीलाई पटक पटक फोन गरेर यो घटनाको बारेमा बुझिदिनका लागि र ज्योतिलाई खोज्नका लागि सघाउनका लागि अनुरोध गरे पश्चात हामी यहाँनिर आएको छौँ खास यो सबै कुराहरू कसरी भयो बुवा ज्योति एकाएक त्यत्रो पैसा हिनामिना गरेर कसरी भाग्नुभयो कसरी हराउनु भयो के रह्यो बुवा अब कसरी अब हामी यहाँ त अब यहाँ चाहिँ राम्रै थियो राम्रो व्यवहार थियो अब उहाँ तल श्रीनगर बसिएर उतै पढाउँछु उतै बस भन्ने आफ्नो पहिले पनि उतै बसाएको छ बसायो अनि कोठा भाडा गराइदियो कोठा फोटा बनाइदियो उतै बसेँ उहीँ बस्दा अब उतै बाटो उनीहरूले पैसा पठाउने तिनीकै नाम त्यसै नाम पठाउने ब्याङ्कमा राख्यो भने पैसा पठाउने अनि ब्याङ्कमा राख्ने त्यसैको हात नाल भयो त्यसैले तिनीकै पैसा भयो त्यसैले ब्याङ्कमा राख्ने भयो त्यही पठायो अब हामीले त्यहाँ नजाबर नजाने छोराछोरी पनि पढ्ने भइहाल्छ नि सानै छन् अब आइसल पैसाले पुरा जाने हो अहिले साह्रो जाने होइन अनि बच्चाहरू पढ्ने पनि भइहाल्छ नि जाने होइन भनेको थियौँ भन्दा भन्दै त्यो उतै बहिनी उतै पढ्ने भन्न उसले आफ्नो भोइले भन्यो अनि उतै गएँ गएँबाट घर भए पनि आएन घर भए फर्किन उही तपाईँ नआएन उतैबाट पनि त्यो पैसाले माथिएन उतैबाट पहिले हरिकै गए मात्रै थाहा पायौँ हामीले त हामी उता पनि नजाने यो बानी बेहोरा त पहिला त यहाँ घर छ नि त राम्रो थियो गएर तल श्रीनगर गएबाटै बिग्रियो बिग्रियो ओके तपाईँको यो घर जुन बस्नु भएको छ नि तपाईँहरू यो गाउँबाट श्रीनगर जान कति टाढा छ यहाँबाट यहाँबाट त त्यति टाढा त हिँडेर कति घन्टा हिँडेर त्यो दुई घन्टा ढाई घन्टा जति लाग्छ दुई ढाई घन्टामा हिँडेर बजार पुग्नुहुन्छ हजुर दुई ढाई घन्टामा बजार पुग्नुहुन्छ बुहारी चाहिँ दुई ढाई घन्टा टाढाको बजारमा गएर छोरीलाई पढाउन भनेर बस्नु भएको थियो पढाउन भनेर कोठा भाडामा बसेँ हजुर कहिले जानुभएको बुहारी चाहिँ त्यहाँ कति वर्ष भयो त्यो बजार जानुभएको बजार गए त अहिले यो साउन महिनाबाट हो साउनको महिनामा साउन महिनामा यहाँ रोडी लगाएमा हामीले घर रोडी पनि लगायौँ रोडी लगाइसकेपछि रोडी लगाएपछि पछि साउन आउनु गयो साउनको महिना जानुभएको अनि तपाईँको छोरा मलेसिया जानुभएको तपाईँको छोरा बुद्धि बुढाथोकी उहाँ मलेसिया जानुभएको रहेछ वैदेशिक रोजगारी सिलसिलामा उहाँ जानुभएको चाहिँ कति भयो ऊ गयो त अहिले डेढ वर्ष अब अहिले आउनेसम्म दुई वर्ष जति हुन्छ दुई वर्ष जति हुन्छ डेढ वर्ष जति भयो ए अनि सँगै तपाईँको अर्को छोरा पनि हुनुहुन्छ माइलो छोरा माइलो छोरा गयो त अहिले पहिले हो उसलाई त अहिले 5 वर्ष भयो 6 महिना लाग्ने अरू अझ थप गर्ने भन्छ अब पैसा सकियो अब पैसा पनि पहिले अब यता पठाएन हिँडामिना भइगयो अब अहिले सा घर आउने भने त अब फेरि पैसा अब त बोक्नु पऱ्यो कस्तो दाजुभाइ एउटै कम्पनीमा काम गर्नुहुन्छ कि छुट्टा छुट्टै काम त छुट्टा छुट्टै हो हजुर तर पैसा पठाउँदाखेरि सँगै पठाउनुहुन्छ पैसा पठाउँदाखेरि त्यहाँ दाजुभाइ मिलेर पठाउने अनि त्यो अब ब्याङ्कमा राख्ने अब खाता पाता दिने त्यसैका बुहारीको हातमा भइदियो
अहिले बुहारीले हिनामिना गर्नु हिनामिना गरे कति जति पैसा हिनामिना गर्नु भयो बुवा अहिले बुहारीले 25 लाख जति पैसा हिनामिना भयो हिनामिना भयो हजुर 25 लाख जति भयो अनि बुहारीले कस्तो खालको व्यवहार गर्नुहुन्थ्यो यसरी एकाएक त्यत्रो रकम हिनामिना गरेर भाग्नु भयो जानु भयो खास के कारण रह्यो उहाँ किन भाग्नु भयो अब यहाँ छन् चाहिँ त अब राम्रै थियो अब घरमा अब पैसा बजारमा गए बेला पनि पैसा पठा पैसा राख्यो भने घर आउने गर्ने त घर छन् चाहिँ राम्रै व्यवहार थियो अब म श्रीनगर उता बस्दाखेरि त हामीले थाहा पाएन म कतिखेर पैसा राख्न जान्थेँ कतिखेर के गर्थेँ अब कता कता डुल्थ्यो कता के गर्थेँ त्यति हामीलाई थाहा पाएन हामी यहाँ बस्ने त्यो श्रीनगर बस्ने यहाँ अब हाम्रो काम घर यस्तैले गर्दाखेरि कतै डुल्नु पनि नपाउने साल बुझ्न पनि नपाइने अब उतै पठाउने उतै राख्ने गर्थ्यो अब हामीलाई त्यति थाहा भएन हेर्नुहोस् अनि अहिले बुहारी कोसँग गएको के भन्ने कुराहरू के थाहा छ तपाईँहरूलाई बुहारी त अब यहाँ यही घर गराउने बेलादेखि लाने त्यो ड्राइभर त्यही हो यहाँ ढुङ्गा पनि बोकेमा हामीले यो सिमेन्ट बाल्लो गिट्टी अनि यो बाल्लो खाल्लो ल्याउनेदेखि ल्याएको यो घर गराउने बेला यो सरिया भयो यो बाल्लो गिट्टीहरू त्यहीले बोक्दै आएको त्यहीले ल्याएको अनि तिनीहरू त्यो बुहारीहरू तल श्रीनगर भयो नि त्यसले यहाँ गिट्टी बाल्लो ल्याइन्थ्यो त्यतिखेर तिनीहरूले चिन्जान गरे चिन्जान भयो त्यो लभ पऱ्यो लभ पर्दा गर्दा हिँडेर लैगयो त्यही ड्राइभर गएँ अनि यहाँ पनि ढुङ्गा बोक्याएको गिट्टी बाल्लो त्यसले ल्याइदिएको यहाँ पनि भनेपछि अहिले यो तपाईँहरूले बनाइराख्नु भएको घर यो घरको बाल्लो घरको गिट्टी बाल्लो सिमेन्ट छड जे बोक्नु पर्ने थियो त्यही बोक्न आएको ड्राइभरले त्यसले बोकिदिएको ल्याइदिएको त्यही ड्राइभरले अहिले बुहारी पनि लग्यो त्यही ड्राइभरले बुहारी पनि लगिदियो हेर्नुहोस् त्यसले बोक्दिएको गिट्टी बाल्लो यो सिमेन्ट सबै त्यसले ल्याइदिएको त्यो यहाँ काम गऱ्यो अब उहाँ तल चिन्जान गऱ्यो दादा भयो चिन्जान हुँदा त त्यो तपाईँ लभ परेको छ तपाईँ त्यो माया उतैबाट लभ परेको छ लभ पर्दा पर्दा अनि उतैबाट बुहारी हिँडालिदियो अनि यहाँ काम त यहाँ ढुङ्गा पनि बोकायो गिट्टी बाल्ला पनि ल्याइदिएको त्यसले ल्याइदिएको थियो अनि यहाँनिर काम गर्दै गर्दाखेरि बुहारी र ड्राइभर नजिक भएको केही तपाईँले महसुस गर्नुभएको थियो त्यो टाइममा केही उतै बस्ती गएर त्यो बुहारी त उतै बस्थ्यो धेरै यहाँ आउँदैन थियो एकै दिन त ल्यान्डर हाल्न दिने बाध्यताले आयो यहाँ अरू मान्छेले यो क्या छाउछाउले के भने खानु त घर जान्नुहोस् त किन जान्नुहोस् आज त ल्यान्डर राखिदिनु खाना गराइ गराउनु पर्छ अरूलाई खाना खुवाउनु पऱ्यो बाउराहरू धेरै हुन्छन् बाउरालाई खानु गराइ खुवाउनु पऱ्यो घर खेल्न जानुहोस् भने खानु अरूले त्यो बाध्यताले ल्यान्डर गरिदिन आयो अनि उहिलेबाट कति घर नआएन सौना महिना गयो उहिलेबाट घर नआएन उतैबाट पहिलो हरियो त्यसैले लग्यो अनि त्यो ड्राइभरले लग्यो भयो अनि उहिलेबाट घर नआएन हिँडायो एकै दिन त्यो ल्यान्डर हाल्दाखेरि ल्यान्डर राखेन आयो अनि अहिले बुहारीका कति बच्चा बच्ची नानी बाबुहरू के छन् त बुवा दुई भाइ एउटा नाति छ एउटा नातिनी त्यही नातिनी हिँड्छ नाति अब डेढ वर्ष नातिलाई उतै लगि कतै मारी फाल्दै कतै के भयो उता आफूलाई चिन्ता टेन्सन छ हेर्नुहोस् पनि छ डेढ वर्षको नातिलाई बोकिन उतै लगिएको छ अब नातिनी मात्रै यहाँ छ उतै बोकिन लगिकै नातिनी 5 वर्षको हुनुहुन्छ के भन्नुहुन्छ नातिनीले केही कुराहरू गर्नुहुन्छ नातिनी त बोल्छ अलिअलि बोल्छ बोर्डिङ पढाउनु लाग्यो तपाईँ बोर्डिङ नम्बर अक्षर लिएको थिएँ पढ्नु लागेको थिएँ अब मा मरिकै माएको भाइ मा हरिकै अब कता पढाउने हो र अब यहीँ घरै बस्यो घरै के गर्ने हो र ठिक बोर्डिङ पढ्नु लागेको थिएँ माएको भाइ हरिकै अब के गर्ने आमा हिँडेपछि छोरीलाई फर्काएर घर राख्नु छोरीलाई फर्काएर नानीले के भन्थ्यो नि त त्यहाँ घर बस्दाखेरि को आउने केही कुराहरू भन्छ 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 त्यसले ठुला बुबा भन्ने आउँथ्यो त्यसले साँझ हाम्रा मम्मीसँग कुरा गर्थ्यो साँझ आउँथ्यो कोठामा अनि साँझ मलाई के लेखिदिन्थ्यो अनि चित्र पनि बनाइदिएको थियो अनि त्यतिखेर काखीमा चित्र पनि बनाइदिएछ ठुला बाबाले बनाइदिएको ठुला बाबा आउँथ्यो साँझ आउँथ्यो अनि म साँझ आउँथ्यो भन्थ्यो चित्र काखीमा चित्र पनि बनाइदिएको छ एक दिन चित्र पनि देखेँ आउँथ्यो अनि भन्ने कहिले त्यहाँ त्यो ढुलो डाइमिङका सिसिटिभी रक्सी पनि ल्याउने रहेछ ल्याएर त्यसले खुवाइथ्यो या त आफै ल्याएर खाएको थियो त्यो रक्सी खाएको पनि देखियो त्यहाँ कोठामा आउने रहेछ साँझ आउने रहेछ त्यो हाम्रो त्यो नातिनीले सबै भने साँझ आउँथ्यो अनि ठुला बाबा आउँथ्यो भन्थ्यो त्यसैले भनेर पछि थाहा भयो त्यो साँझ आउने त्यही बस्ने त्यही बहिनी गर्ने बासे त्यही आउने साँझ पनि रक्सी खाने रक्सी मासु खाने अनि मासु पनि ल्याउँथ्यो मेरो दाँत दुखेन मलाई दिन्थ्यो म त खान्न आइन्थ्यो मलाई झोल पनि झोल दिन्थ्यो झोले पनि खान आइन्थ्यो अनि तिनीहरूले मासु खान्थ्यो त्यहीँ आउँथ्यो साँझ ठुलो बाबा आउँथ्यो भन्थे भनेर नातिनीले मासु भने अहिले अहिले आमा हराइसकेपछि भनेको छैन आमा हराइसकेपछि त अब आमा कता गए कता भन्ने उसलाई टेन्सन छ एक दिन सोध्यौँ र अझै पनि दादी अस्ति प्रसङ्ग भन्थे ठुला बाबा ठुला बाबा आउँथ्यो कोठामा आमासँग बस्थ्यो जम्मै हामीलाई भुइँमा बसाउँथ्यो हामी तिनीहरू खापमा बस्थ्यो भन्न अझै त्यति हामी सबै सोध्यौँ अनि भने सबै कुरा नानीले भने भने अब श्रीनगर उहीँ पनि सोधेँ मैले यहाँ घर पनि सोधेँ ठुला बाबा आउँथ्यो ठुला बाबा जम्मै मम्मीसँग बस्थ्यो साँझ आउँथ्यो भन्ने त्यसले भने
नानीले पनि त्यो कुराहरु थाहा रहेछ थाहा रहेछ तपाईहरुले चाहिँ थाहा पाउनु हामीलाई थाहा भएन हामी त यहाँ बस्ने हो श्रीनगरका थाहा भयो र हामी त घरमा भएन त्यो नानी नानीलाई यही बसिलाई खोज्दाखेरि ठूला बाबा आउँथ्यो ठूला बाबा दिन का आउँथ्यो भन्ने यसले कुरा गरेर भने आज बुहारी हराएको कति दिन भयो बुवा बुहारी हराएको त 4 गते 17 दिन भयो हैन 17 दिन जति भयो होला 4 गते अहिले बुहारी त्यही ड्राइभरसँगै भागेको शंका गर्नुभएको छ तपाईहरुले उसैसँग गएको छ उसैसँग गएको छ अब त्यो ड्राइभरको बारेमा बुझ्नु भएको छ उसको घरमा पनि बिहे भएको के कस्तो छ घरमा त त्यो घर त कता रुकुमको रातामाटा भन्ने कुरा त अब धेरै सोधेम सोधाखेरि बला भन्दै भनिन पछि लास्टमा घर कहाँ के भन्दाखेरि खोइ खोइ गर्दाखेरि हाम्रो त बला त घर पनि छैन घरैली पनि छैन हाम्रो जहाँ काम गरे हुने बस्छम जहाँ काम गरे हुने खान्छम भने पछि लास्टमा आउने बाध्यता पऱ्यो अझ पछि तिमीलाई पनि अप्ठ्यारो पर्ला अनि पछि त्यही होला अनि भनिदियो र फेरि भन्न त घर मालिकले पनि भने हप्काएर पछि माथि रुकुमको रातामाटा भन्नु लास्टमा रुकुमको रातामाटा रुकुम हो भने पछि हाम्रो कुन ठाउँ भन्दाखेरि रातामाटा भने उसले पनि श्रीमती यहीँ श्रीनगरमै राखेर छ उहीँ राख्यो अनि त्यो कोठा फारममा उहीँ राख्यो छ श्रीमती पनि यहीँ छ श्रीनगरमै छ श्रीनगरमै छ ट्र्याक्टर चलाएन खाने अनि त्यही ट्र्याक्टर चलाएन खाने त्यही श्रीनगरमा पनि बच्चा पछि होला दुई भाइ बच्चा छ एउटा छोरो छ एउटा छोरी छ दुई भाइ बच्चा पछि छ अनि बुहारीले घरबाट हिँड्दाखेरि त चिठी लेखेर जानुभएको रहेछ चिठी जाँदाखेरि चिठी लेखेर गएर चिठी पनि हामीले ल्यायौँ चिठी फेला पार्यौँ त्यो कोठामा चिठी पनि लेखेर छरेको रहेछ कतिवटा चिठी लेख्नु भएको छ चिठी त्यही दुईवटा पत्तामा कति लेखेको थिएँ त्यसलाई फेरि त्यो अन्त त्यो रब गर्न पठायौँ दोकानमा लग्यौँ र त्यहाँ अन्त रब गर्न त्यो राख्नु भएको छ सुरक्षित राख्नु भएको छ तपाईँ राख्यौँ के लेखिया छ बुवा चिठीमा के कुराहरू भनिएको छ चिठीमा त के त्यो मैले त्यति पर्याएको छैन त्यो फुटा फुटा देखाउँदैमा गल्ती भयो गल्ती भयो छेप लगायो क्या भन्यो छेप लगायो अनि फुटा फुटा खिच्दैमा चाहिँ मलाई गल्ती बनायो छेप लगायो फुटा खिच्ने क्या गल्ती ठुलो गल्ती भयो यस्ता गल्ती कहिले गर्ने रहन्छन् र मैले मात्रै गरेछु यस्तो गल्ती भनेर त्यही फोटो त्यहाँमा त्यो चिठीमा त्यही लेखेको छ गएर त्यही फोटो यो फोटोको कुरा भने यो फोटो चाहिँ कसरी थाहा भयो बुवा कसरी आयो यो कोसँग खिचेको फोटो हो यो चाहिँ त्यही ड्राइभरसँग खिचेछ फोटो अङ्गाला खाने बाउले हालिनु अङ्गाला हालेर फोटो खिच्यो कुरा खिचाउ त्यो कसरी कसरी खाना बाउले हालिकन फोटो खिचाएको रहेछ नि त्यहाँ त्यही हिजोले देखाएछ त्यहाँ कोठामा त्यो त्यही पुरानो ड्राइभरकै श्रीमतीले भेट्यो ड्राइभर श्रीमतीले त्यो अब घर ल्यायो होला त्यो फोटो अब कपुरकोट कहाँ खिचाएको खिचाएको फोटो गरेँ त्यहाँ घर ल्यायो होला घर जोलाई देखायो होला जोइले फेरि अन्त पनि छ त्यसपछि तपाईँहरूले पनि थाहा हामीले थाहा पायौँ हामीलाई पनि कहाँ थाहा हुनु र त्यो त्यसपछि त्यो त्यही जोइले फोटो देख मलाई हाल्ने खिचाएको फोटो देखिन्छ त्यसले त्यही जोइले प्रचार गऱ्यो अब त्यही त्यसपछि हामीले थाहा पायौँ हेर्नुहोस् त्यसपछि त्यो फोटो भेटिएपछि तपाईँहरूले यहाँ बसेर छलफल गर्नुभएको हो के गर्नुभएको हजुर त्यो फोटो भेटिएपछि पनि हामीले त्यति छलफल त गरेन त्यहाँ श्रीनगरमा कुराकानी त्यतिकै चलिएको थियो अब त्यतिकै अब केही अगाडि केही भन्यो भने पछि अब कति भागिदियो भने पछि झन् बच्चा पछिलाई अप्ठ्यारो पार्ने हुन्छ भन्न अब उसले पहिले पनि भन्न सकेन छ हामीले पनि अब पहिले हप्काउन सकेनौँ अब केटाकेटीलाई नम्रो सम्मान गर्दैछ नम्रो पालिदिएँ भन्ने कुराकानी भयो हामी गर्दा गर्दा त पहिले गएको भन्ने थाहा भयो हेर्नुहोस् पहिला तपाईँहरूले त्यो फोटो थाहा पाउँदा पाउँदै पनि केही भन्नुभएको थिएन तर ऊ चाहिँ एकासी उठेर गइयो हेर्नुहोस् केही भन्नु भने पहिले भाइन्छ कि बच्चा पछिलाई अप्ठ्यारो पर्ला भन्नु झन् तपाईँहरू डरले चाहिँ नभन्ने भनेर राख्नु भएको डरले भन्न सकेनौँ उसले पहिले पनि भन्न सकेन हप्काउन सकेन हामीले पनि अब पहिले हकाइदियो भने कतै गइन्छ भन्ने डर भयो तर एकासी अहिले चाहिँ यत्रो रकम हिनामिना गरेर सानो बाबुलाई लगेर पनि जानुभयो अहिले त अब त्यति हामीले त्यति भन्नु नसक्दाखेरि पहिले हप्काइदियो अब क्या कस्तो हुन्थ्यो अब त्यति पहिला अहिले थाहा त भइगएको थियो भने त हप्काउन सकिएन अब अजानतिर भन्ने भयो क्या पहिला राम्रै थियो अजानतिर भन्ने भयो त्यति गर्दा गर्दा अहिले त पहिले गयो अब हेर्नुहोस् अब पहिले पनि हप्काएन हामीले पनि हप्काएनौँ अहिले माइती पछिले के भन्नुभएको छ त ज्योतिको तपाईँको बुहारीको माइती पछिले के भन्नुहुन्छ माइती पछिलाई खबर गर्नुभएको छ कि के छ माइती पछिलाई त त्यही उसले उसैले गरे होला अब छोराले गरे होला उतै छोरासँग होला कुराकानी त अब हामीसँग त त्यति छैन पहिलाको नम्बर लाग्दैन त्यो सिम बदली ल्याउनु अब मसँग पहिलाको नम्बर पनि थियो त्यहाँदेखि सम्झिनाको नम्बर थियो अब त्यो नम्बरै लाग्दैन सिम बदली ल्याउनु अब फोन नम्बर त्यो छोराहरूसँग छ छोरा उहाँहरूले पनि त खोज्दै हुनुहुन्छ होला नि त ऊ त अब एक दिन त अब त्यो बाउले फोन गरेको थिइन् यहाँ पनि आएको छैन अनि कहीँ पत्ता लगाएपछि हामीलाई पनि खबर गर्नु होला बुवा भन्ने उता बाउले मसँग भनेको थिइन् उताबाट पनि त्यही कुरा उताबाट पनि पत्ता लगाएको छैन भन्ने कुरो गरिरहेको थिएन अहिले चाहिँ उनीहरू कहाँ गएको आशङ्क गर्नुभएको छ तपाईँहरूले त्यहाँ माइतीहरू होइन होइन त्यो तपाईँको बुहारी चाहिँ अलि त्यहाँ त छैनन् तिनीहरू त्यहाँ त छैनन् अब तिनी कहाँ गएको खोइ अब कता गएको अहिले इन्डियातिर गइयो कति दिउँसा गाडीमा उयो कतै साँझा गाडीमा गइहाल्नु भन्ने कुरो गर्छन्
India tiro gaya ki gaya asal macam kau heli macam apa tiwa na dikhau dia kau puru just tu boyo. Ayo taro ki bagna sih ini orang bagi kau. Bagi kaisan. Bagi kaisan. Aduh. Aba tiu pesisah jun 25 lakh benda besi rokam mandu baca tiu pesisah tapi kau jodiku sirmal le matre nabar jodiku diover. Ah, dua bayi kau agu kau agu peso boyo. Yau dale tadi kau angka monyo. Aba dua bayi kau agu peso ina mina boyo. Mana si sirmal le kau agu pesisah tau ina mina garin garin. Garin. Diover le kau agu pesisah pani ina mina garin. Ina mina boyo. Boyo ani. Ani te khata ma bank ma rahani benda parah ini ani te khata dehe khata kule rahani benda parah ani. Pue gua semai tu bayar as, pue gua dior gua sabi, mana mana bayar mana mah. Sabi leh ni. Sabi leh. Aba kali jodih leh, kaya kat depan am lah, erdeh unon sala, ayna. Sait aba, uang kapani kaya samasa aru, lan kaya gua aru, lan sait, ayna. Una tu wale gar, chodeh rezanu ne uang kau kalatiu, ayna. Kaya itu mana, mana wale gar nasa apa nuntiu. Aba, kie mana unca tu buar leh, amada nati pani lawer rezanu baca, payah pani ina mina gar nu baca, kie mana unca buar leh. Aba buat lah, tapi apa hamilnya itu bercakap itu lah. Jadi karbaik guna juga lah. Hamilnya panen kurang, apa sedih. Orang kaya siapa jadi lewat panen kurang banyak bercakap. Jadi karbaik guna. Donmal nanti itu bercakap baru. Nanti itu. Jangan semua justru awastan macam. Hamil orang yang curi sampar kembali. Sampar, sampar mau nampak. Hamil semua bercakap baru. Sebab hisap kita baru. Kian banyak kerana bujai dulu. Bujai dulu baru. Hamil hisap kita bujai dulu baru. Ani babu. Jadi nanti, mero nanti bercakap baru. Justru itu ustaz nanti bercakap baru. Apa sih? Hamil itu donmal. Guna sana di donsa na pelap orang punya teh. Jadi sorry, jadi cerita cerita benda cerita sahur kau mau. Cerita benda cerita. Cerita benda cerita sembara mau mau nu punya. Tiap tiap aku kujal tu. Aku tiap tiap lah tiap tiap sahaja sahaja guna pun tu karbaik teh. Jadi donmal aku nanti sahaja nanti betul punya donmal betul punya. Aku sembara mau nu punya. Mau nu punya. Terima kasih. Terima kasih.